नमस्कार, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म लामा पेमा ग्याछो तामाङ। हामीले यो मानवको जीवनलाई सफल र सार्थकता तुल्याउनको निमित्त पुण्य सञ्चय गर्न अत्यन्त आवश्यक छ। पुण्य सम्भार, ज्ञान सम्भार पूर्ण गरिसके पछाडि बल्ल हामीले बुद्धत्व सिद्ध गर्न सकिन्छ भनिएको छ। पुण्यको अन्तिम र ज्ञानको अन्तिमसम्मको सञ्चिति भइसके पश्चात बुद्धले प्राप्त गरिएका रूपकाया र धर्मकाया जस्ता यी दुई काया प्राप्त गर्न सक्छौँ। त्रिकाया पनि हुन्छ अझ। धर्मकाया, सम्भोकाया, निर्माणकाया, छोएको, लुङ्गो, टुल्को पनि भनिन्छ हाम्रो भोट भाषामा। यो त्रिकाया पूर्ण भइसके पछाडि बल्ल चाहे जस्तो यो भव संसारमा नराम्ररी डुबेका यी मातापिता रूपी प्राणीहरूलाई उद्धार गर्न सक्छ। उनीहरूलाई मोक्षमा तान्न सक्छ। उनीहरूलाई मोक्षमा तान्नको लागि सबभन्दा पहिला आफू धर्मकाया अथवा ती तत्त्वबोध गर्नुपर्ने हुन्छ। ती तत्त्वबोध गर्नको लागि पुण्यको सम्भार र ज्ञानको सम्भार सञ्चिति गर्नुपर्ने हुन्छ। हाम्रो बौद्ध धर्ममा पुण्य सम्भार गर्ने, ज्ञान सम्भार गर्ने अनेकौं उपाय, विधि, पद्धतिहरू रहेका छन्। विभिन्न पद्धतिहरू रहेका छन्। यसमध्येको सबैभन्दा पहिला त सदा आशय हुन अत्यन्त जरुरी छ। सदा आशय भनेको के हो त भन्दा सबभन्दा पहिला संकल्प अथवा हेर्ने दृष्टिकोण के हो? यो संसारलाई कसरी हेरिराख्नु भएको छ भन्ने कुराबाट तपाईको कुशल वा अकुशल भन्ने कुराहरूको निर्धारण निर्क्याउल हुन्छ। भनिएको छ धर्मग्रन्थमा सम्भाग्यदङ मिगे जेडकले गेदिक छेसुङ झेमिटो। चिन्तन कुशल वा चिन्तन अकुशलको विशेषताबाट पाप वा धर्म ठुलो वा सानो तपाईको पछि पछ्याएर आउनेछ। चिन्तन कस्तो छ, कसरी संकल्प लिनु भएको छ त्यसमा निर्भर हुन्छ रे। त्यसैले सबभन्दा सुरुमा हामी बौद्ध हुनको निम्ति बौद्ध मात्रै भएर यहाँ पुग्दैन। अन्ततः हामी बुद्धत्वै प्राप्त गर्न चाहन्छौँ। हामी पन्त बुद्ध बन्नु पर्यो। ती बुद्धको पथ प्राप्त गर्नको निम्ति यस प्रकारको चिन्ता हामीले मनमा ल्याउन असाध्य आवश्यक छ। त्यसपछि मात्रै अनि धर्म अभ्यास प्रारम्भ हुन्छ। हाम्रो धर्मको यात्रा प्रारम्भ हुन्छ, धर्मको जीवन प्रारम्भ हुन्छ, बल्ल प्रारम्भ हुन्छ। धर्मको जीवन भनेको मतलब, आध्यात्मिक जीवन भनेको मतलब
शान्त जीवन भनेको मतलब के हो भन्दा अन्ततः इन्लाइटनमेन्ट प्राप्त गर्नु हो। शान्त जीवनले मात्रै इन्लाइटन प्राप्त गर्न सक्छ। त्यो भनेको आफूसँग भएको असली स्वरूप के हो, आफ्नो असली स्वरूपलाई बल्ल पहिचान्न सक्छ, बल्ल थाहा पाउन सक्छ। त्यसलाई थाहा नपाएर ती असली स्वरूपलाई नचिनेर नै हामी असाध्य भड्किरहेका छौँ। हामी यो संसारको तमाम यी काम व्यापारबाट मेरा वा तेरा, राम्रो वा नराम्रो, आफन्द वा पराई, धनी गरिब, शत्रु मित्र आदि आदि कुराहरूले गर्दाखेरि यो हाम्रो क्षणिक र छोटो जीवन व्यर्थैमा खर्चिरहेको छ ताकि एक पटक पनि आफूले अन्तर्मुखी भएर आफूलाई हेर्न भ्याएनौ, त्यसलाई अनुभव गर्न भ्याएनौ। त्यसलाई अनुभव नगरिएकै कारण हामी आज तडपी बाँच्न बाध्य छौँ। ती चीज प्राप्त भए पनि पीडा नै हुन्छ, प्राप्त नभए पनि पीडा नै हुने। मन परेको चीज प्राप्त हुँदा थोरै सुख अथवा आनन्द खुसी जस्तो लागे पनि फेरि टुङ्गिने बेलामा चाहिँ ठुलो दर्दनाक पीडा दिएर टुङ्गिने। यस प्रकार बार बार हामीले यो पीडा भोगिरहेका छौँ। भेट्दाको बखत, बिछोडको बखत सारा संसारका यी चाहेका कुराहरू नपुग्ने, नचाहेका कुराहरू आफूमाथि आइपर्ने, आफूले सोचेको भन्दा ठ्याक्कै विपरीत भइदिने आदि इत्यादिको कारणले पीडा नै पीडाको पोगो भयो यो जिन्दगी। पीडा नै पीडाको भारी भयो जिन्दगी। त्यसैले यस प्रकारको पीडाको भारीलाई बिसाउन जरुरी छ। यही हो आध्यात्मिक जीवनले सिकाउने शिक्षा, मुक्तिको मार्गले सिकाउने शिक्षा। एउटा भारी छ तपाईसँग, हामीसँग भारी बिसाउनु पर्ने छ। त्यसलाई पुद्गल भन्छ हाम्रो यो साहित्य संस्कृति भाषामा। लामा भाषामा केबु भन्छ अथवा गाङसक भन्छ। ती भारी बिसाउनुस्, खप्परको भारी बिसाउनुस्। यी झोलाले, यी छालाको झोलामा भरिएका यी हात मासुको भारी बिसाउनुस्। अझ भनिएको छ रगत र पीप सराको, यो रगत र पीपको पोखरी सराको यी दर्दनाक पीडाको भारी हामीले भोगिरहेका छौँ, बार बार भोगिरहेका छौँ। बिसाउनुस् यसलाई। अब तपाईँ आउनुस्, उम्किनुस्, मुक्त पुरुष बन्नुस्। यो हो आध्यात्मिकले हामीले दिएको शिक्षा। आज ती कुरालाई तपाईहरूले अनुसरण गर्न सकेन। प्रगति, उन्नति, समृद्धि त गरे जस्तो लाग्छ, ठुल्ठुला घर पनि बनाए जस्तो लाग्छ, गाडी किन्नु, बाइङ बालिस गरे जस्तो लाग्छ, तर यो मनमा सुख आए, खुसी आएन। यो मनमा खुसी आएन। किन आएन यो मनमा खुसी भन्दा हामीले आफूलाई चिनेनौँ, हामीले आफूलाई बुझेनौँ।
यदि आफूलाई बुझेको भए, आफूलाई हेरेको भए यस्तो सुन्दर जीवन पाएका छौँ हामीले, त्यसको मतलब बुद्ध बन्न सक्ने सामर्थ्य बोकेको यो मानवको जीवन पाएको छ हामीले। गुरुजनहरू, सद्गुरुहरूको पनि हामीले दर्शन पाएका छौँ। डरलाग्दा रोगले ग्रसित पनि छैनौँ। इन्द्रियहरू सकल छौँ। हामी अहिले होसमा छौँ। हामीले स्वच्छ सास फेर्न पाइरहेका छौँ। तैपनि खुसी भएन। खुसी भएन, कति पनि खुसी भएन, दुखी नै दुखी भए। यो संसारमा आँखा नहुने धेरै अन्धो मानिसहरू छन्, कान नसुन्ने बाहिरहरू, हात खुट्टा नहुने आपाङ्गहरू छन्, तर उनीहरूले ठुल्ठुला प्रगतिहरू गरिराखेको छ, ठुल्ठुला उपलब्धिहरू हासिल गरिराखेका छन्। तैपनि उनीहरू खुसी छन्, उनीहरू आनन्दित छन्, तर हामी खुसी भएन। यो हो आफूले आफैलाई नबुझ्नुको दुर्दशा। त्यसैले आफैलाई बुझ्नको निम्ति एक मात्रै शिक्षा, ज्ञान, आध्यात्मिक साधनाले हामीले प्रदान गर्दछ। त्यसलाई तपाईँ हामीले अभ्यासमा उतार्नुपर्ने हुन्छ। त्यसको अभ्यासमा उतार्नको निम्ति विभिन्न योग साधनाहरू छन् हाम्रो, खास गरी बुद्ध धर्ममा पनि। भोजन गर्दा कस्तो प्रकारको योग साधना गर्ने, के पाठ गर्ने, र राति सुत्नुभन्दा अगाडि के योग गर्ने, बिहान उठ्ने बित्तिकै कस्तो प्रकारको योग गर्ने, साधना गर्ने, नुहाउँदा, मुख धुँदा, हात मुख धुँदा कस्तो प्रकारको योग साधना गर्नुपर्ने, र अन्य समयमा कस्तो प्रकारका योग साधना गर्नुपर्ने जस्ता इत्यादि इत्यादि समग्रमा 6 प्रकारमा समेटिएर बुद्ध धर्ममा हामीलाई यस प्रकारको महत्त्वपूर्ण शिक्षा दिएको छ। तर यो शिक्षालाई परिपालन गर्न सकेको खण्डमा हाम्रो यी समय मोमेन्टहरू व्यर्थै जानेवाला छैन। यो अत्यन्तै सकारात्मक र अथवा पुण्यको कार्यमा सदुपयोग हुनेछ। यो समयहरू पुण्यमा सदुपयोग हुनेछ। यसो गर्न सक्यो भने मात्रै हामीले अपार पुण्यहरू सञ्चित गर्न सक्छौँ। किनकि यो संसारमा जति पनि मानिसहरू खुसी छन् र प्रगति छन्, धनी छन्, सबै सुसम्पन्न भनिन्छ, सुसम्पन्न छन्। ती सबै सुसम्पन्नको एउटै मात्रै कारक हो पुण्य। भनिन्छ सबै सुखको स्रोत हो पुण्य। त्यसैले त्यो पुण्य कमाउनको निम्ति हामीले भोजन मात्रै गर्दा पनि हामीले अपार पुण्यहरू कमाउन सक्ने रहेछ। तर मात्रै जान्नुपर्ने। त्यसैले आज म संक्षिप्तमा बिहान भोजन गर्दाखेरि के मन्त्र पाठ गर्ने अनि दिउँसो भोजन गर्दा के पाठ गर्ने भन्ने छोटो यहाँहरूमा यी प्रार्थना प्रस्तुत गर्न चाहन्छु कि बिहान हामीले उठ्ने बित्तिकै त्रिरत्न र आफ्नो गुरु इष्टदेवलाई सम्झेर अनि शरण गमन गर्दै अनि उहाँहरूलाई अभिवादन गर्नुपर्छ। उहाँहरूलाई स्मरण गरेर अभिवादन गर्नुपर्छ बिहान उठ्ने बित्तिकै। किनकि आफू एकदमै चाहिँ सकुशल बिउजे। अनि त्यस पछाडि बिहान पाखा हामीलाई आउने जुन चिया नास्ता जे छ त्यो हामीसँग प्राप्त हुने बित्तिकै हामीले पहिलो सुरुमा ओम आहुं ओम आहुं ओम आहुं भनेर 3 पटक वाचन गर्ने। त्यस पछाडि लामा भाषामा भन्यो भने दक्सो खोर्जे छेर थाम्जे दु कोन्छो सुमदाङ नमयाङ मिडल्सी कोन्छो सुम्बो घुन्दु छोबादाङ कोन्छो सुङ्गी चिन्लाप जु वर्षो भनेर चढाउने।
त्यो भनेको म लगायत समस्त प्राणीहरू, हामी प्राणीहरू यो संसारमा जन्म जन्मान्तरदेखि अनि कदाचित त्रिरत्नसँग छुट्टिनु नपरोस्, बिछोडिनु नपरोस्। त्रिरत्नलाई निरन्तर पूजा अथवा पूजा अर्पण गरिराख्छु। निरन्तर त्रिरत्नलाई यी भोजन अथवा पूजा अर्पण गर्छु। कोन्छ सुङ्गी जिल्लब्जुग वर्षो जसले गर्दा त्रिरत्नको आशीर्वाद छ नि अधिष्ठान ममा प्रविष्ट हो। धेरै सजिलो छ। यति मात्रै भनेर भोजन ग्रहण गरे पनि अपार पुण्यहरू लाभ भइसकेको हुन्छ भनिएको छ। अझ यहाँ थप हामीले भन्न सकिन्छ। जस्तै खासै मेन्दा टावारिक बाही त्वचाक्षताङ मेबर तेङ्गिदे ग्याक्षिर मालक नेग्मे छिरमालक साङछिर मालक लुइने पासिकछिर भन्छ। सकेमा यो पनि पाठ गर्न सके अझ उत्तम। अर्थात् यो भोजन औषधि समान ठानिएर भोजन गरिराखेको छु। राग देश मोहको वशित नभइकन, राग द्वेष मोहद्वारा होइन, मोटो घाटो हुनको फुर्तिलो हुनको लागि मैले यो भोजन ग्रहण गरेको होइन। भोजन त्यस प्रकारको मनसायले यो भोजन ग्रहण गरेको होइन। केवल मात्रै यो जीवन चलाउनको लागि, यो जीवन काम चलाउ गर्नको लागि यो भोजन ग्रहण गरिराखेको छु। यस प्रकारले सोच्नुपर्छ। फेरि पनि भनिएको छ, लुइगी सिन्बु दादा साङसिङ्गी दुईने महङ pane छोइगी दु लुइगी सिन्बु दादा साङसिङ्गी दुईने महङ pane पाना छोइगी दु सेमजन द्वन्द्व जोगबे साङ्गी गोफाङ डुप्छिर साधुङ लोङज्याचे भनेको छ। अर्थात् यो शरीरमा रहेको कीटाणुहरू, यो शरीरको कीटाणुहरूलाई हाल अहिले मैले वर्तमानमा यो अमिष दानद्वारा दुईने महङमा संग्रहित गरेर, अमिष दानले संग्रहित गरेर भविष्यमा चाहिँ धर्मद्वारा चाहिँ संग्रहित गर्न सकौँ। भविष्यमा धर्मद्वारा संग्रहित गर्न सकौँ। सेब्जेन द्वन्द्व जोगबे साङ्गी प्राणीहरूको हितार्थ सम्यक सम्बुद्धको कोफाङ डुप्छे साधुङ लौजेजी सम्यक सम्बुद्धको ती परम पथ प्राप्त गर्नको निम्ति मात्रै, सम्यक सम्बुद्धको परम पद प्राप्त गर्नको निम्ति मैले यो भोजन र पेय पदार्थ ग्रहण गर्छु। यस प्रकार सोचेर भोजन ग्रहण गर्न सकिन्छ। र यति भनेर भोजन ग्रहण गरिसकेपछि अनि सकेमा यस प्रकारको परिधान पनि गर्नुपर्ने हुन्छ। जस्तै भनिएको छ, जिन्भा ग्याछिन गिर्बा देही तु टोए दुन्दो राङजुङ सङ्गे छु मोन सङ्गे ने मोनगी क्यालवा नामगी मडल के पो छोक्नाम चिन्बे टोलगिरजी भन्छ। त्यो भनेको मैले विपुल जुन दान गरे, ती दान गरिएको प्रभावले डोबे दुन्दो राङजुङ सङ्गे ने यी जगतका प्राणीहरूको हितार्थ स्वयं बुद्ध भएर उनकी ग्याल्वानामकी मडोल्बा पहिलाका बुद्धहरूले पनि मुक्त नगरिएका के बो छोक्नम चिम्बे डोल्गुची ती जनहरू प्राणीहरूलाई यी दानद्वारा
यी दानद्वारा मुक्त गर्छु अथवा मुक्त होस्। भोजन ग्रहण गरिसकेपछि यसरी प्रणिधान परिणाम नगर्नुपर्छ भनिएको छ। फेरि पनि छ कर्म रब्रिब मर्मेदाङ ग्युमा सिल्वा छुबुदाङ मिलाम लोकताक तिन्तावर 2006 कर्म रब्रिब तारा। त्यस पछाडि यी रब्रिब भनेको भ्रान्ति माया। त्यसरी नै मर्मे बत्ती दीप, त्यसरी नै माया, त्यसरी नै सिलको थोपा, त्यसरी नै सपना, त्यसरी नै विद्युत, त्यसरी नै बादल, लगभग यी 7वटा जति। त्यसरी नै यो संसारको संस्कार धर्म त्यस्तै छ। यो संसारको संस्कार धर्म त्यस प्रकारका छ भनेर प्रणिधान परिणाम नगर्नुपर्छ। स्वयं दिए थाम्जे सिकबाङी थोप्ने गेबे डाना फाम्जिने केगा नसे बलङ ठुकबाई श्रीबे छोले डोहा डोल बस्यो। यस पुण्यको प्रभावले यी विपक्ष प्रतिपक्ष प्रतिकूल पक्षहरू सबै पराजित भएर जन्म ज्वारा व्याधि मरणको यो भुमरीबाट भवसागर समुद्रबाट यी प्राणीहरूलाई मुक्त पार्न सक्नु। त्यसरी नै गेवादी केबुगुन स्वयं मिसे छोकजोरी स्वयं मिसे लेज्युङमा दाम्बा कुङ्गी थोपर्स्यो। यो कुशल पुण्यले सबै जनहरू पुण्य र ज्ञानले सम्पन्नता भई यी पुण्य ज्ञानबाट उत्पन्न भएका दम्बकुङ्गी थोपर्स्यो 2 परम काय प्राप्त हो। 2 परम काया, धर्म काया र निर्वाण काया। त्यसरी नै वेदाङ चोल्ब मगएब हिसेनहरु पक्षमा सेन्जरेव कौँदेव साम्बटु पेटासिसो। कुनै प्रयत्नको आवश्यक अथवा जरुरी छैन। चिन्तामणि जस्तै या कल्पवृक्ष जस्तै हो। प्राणीहरूको हित अथवा इच्छा आकांक्षा जति पनि छ ती सबै चिताएका सिद्ध हुन मङ्गल होस्। यति भनेर प्रणिधान गरेको खण्डमा तपाईले हामीले ग्रहण गरिएको जुन सुकै नास्ता भोजन चिया जे भए पनि तपाईको पुण्य विपुल रूपमा पुण्य आर्जन हुनेछ, सञ्चित हुनेछ। त्यस पछाडि दिउँसोको भोजनमा यस प्रकारले चाहिँ हामीले वाचन गर्न सकिन्छ। विस्तृत रूपमा बुझ्नको लागि चाहिँ त्रिरत्नको अनुस्मृति भन्ने नामक सूत्रमा हेर्नुपर्छ भनिएको छ। यहाँ चाहिँ म संक्षिप्तमा वाचन गर्छु। अघि भने जस्तै पहिलो सुरुमा त ओम आहुङ ओम आहुङ ओम आहुङ 3 पटक वाचन गर्ने। त्यस पछाडि तोन्पा लामे सांगे रिम्बोर्छे क्योपा लामे दाम्छे रिम्बोर्छे डेन्पा लामे केन्चो रिम्बोर्छे क्याप्ने कोन्चो सोमला छोबा फुल। त्यो भनेको शास्त्र अनुतार बुद्ध रत्न। अनुतार भनेको त्यो भन्दा माथि छैन। त्यो भन्दा माथि प्राप्त गर्नु भने केही पनि छैन, मार्ग छैन, त्यसलाई अनुतार भनिन्छ। शास्त्र अनुतार बुद्धरत्न अनि रक्षक अनुतार धर्मरत्न अनि उदारक अनुतार चाहिँ संघरत्न हुनुहुन्छ। त्यसैले त्रिरत्न शरण्य त्रिरत्नमा यो पूजा अर्पण गर्छु भनेर भोजन अर्पण गरेर ग्रहण गर्न सकिन्छ।
भ्याएमा अगाडि भनेको यो भोजन औषधि समान सम्झेर राग द्वेष मोह रहित भई मोटो घाटो फुर्तिलो हुनको लागि नभई केवल यो जीवन चलाउनको लागि म यो भोजन ग्रहण गर्छु भन्ने लगायतका यी श्लोकहरूलाई पनि पाठलाई पनि जोडेमा असाध्य नै राम्रो हुन्छ। यस प्रकारले भोजन अनि हामीले ग्रहण गर्न सकिन्छ भनिन्छ। यदि कथाचित त्यो भोजनमा मासु प्राप्त भयो भने त्यसमा चाहिँ ओम अबिर खेचार होङ यो 7 पटक दोहोऱ्याउँदै फुकेर अनि ती मासुलाई पनि सेवन गर्न सकिन्छ भनी वर्णन गरिएको छ। यसो गर्नाले त्यो मासु भोजन गर्नको दोष नभइकन जुन मासुवाला प्राणी छन् ती प्राणी पनि सुगतमा जन्म लिन सक्छ भनेर भनिएको छ। हेर्नुहोस्, यसलाई नबुझ्दा नजान्दा ती सबै भोजन फेरि दुःखकै कारण हुन्छ, जान्दा त्यो फेरि पुण्यको कारण कुशलको कारण हुन्छ। अनि लास्टमा अघि भने जस्तै नै अनि जिन्बा ग्याछिनदेखि भन्ने अघि भनेकै लास्टको परिणामना जुन श्लोक छ त्यो परिणामना गर्नुपर्छ। त्यसो गरेको अवस्थामा भोजन ग्रहण गर्नको अर्थपूर्ण हुन्छ, अनवरत रूपमा पुण्य साधन हुन्छ। आज मैले यति भने। नमस्कार।